साथीहरु नमस्कार, स्वागत छ यहाँहरुलाई मेरो टेक्निकल हिरा च्यानलमा। सो साथीहरु आज पनि मैले आइफोन 7 प्लस मा कसरी टिकटक चलाउनु भनेर भिडियो लिएर आएको छु। सो साथीहरु कसरी चलाउनु भन्ने म देखाउन जाँदै छु। सो देख्न सक्नुहुन्छ मैले यहाँ कनेक्ट गरेर चलाइरहेको छु। सो साथीहरु म फर्स्ट अफ अल त यहाँहरुलाई सेटिङ मा गएर कसरी चाहिँ ओपन गर्ने, के गर्ने, कसरी गर्ने, VPN कसरी कनेक्ट गर्ने, आइफोन को VPN कसरी कनेक्ट गर्ने भनेर देखाउन जान्छु। ओपन गर्नु सेटिङ ओपन गरेपछि तपाईले जेनरल मा जानुपर्ने हुन्छ। जेनरल मा गइसकेपछि तपाईले स्क्रोल डाउन गर्दै तल सार्नुपर्ने हुन्छ, जहाँ चाहिँ ओपन VPN एन्ड डिभाइस म्यानेजमेन्ट भन्ने हुन्छ। त्यहाँ क्लिक गर्नुस्। त्यहाँ क्लिक गरेपछि यहाँ VPN मा क्लिक गर्नुस्। साथीहरु भिडियोलाई ध्यान दिएर हेर्नुहोस्। एड VPN यहाँ क्लिक गर्नु। यहाँ क्लिक गरेपछि टाइप भनिन्छ। टाइपमा चाहिँ तपाईले त्यहाँनिर के सिलेक्ट गर्ने भन्ने यहाँनिर देख्न सक्नुहुन्छ। L2TP भन्नेमा क्लिक गर्नुस्। यहाँ क्लिक गरेपछि ब्याक गर्नुस्। ब्याक गरेपछि तपाईले यहाँनिर विभिन्न अप्सनहरु देखाएको छ। यहाँनिर चाहिँ तपाईहरुले जापान टाइप गर्नुस् यहाँ डिस्क्रिप्सन भन्नेमा, र तल सर्भिस भनिरहेको छ। सर्भिसमा चाहिँ म एउटा लिंक दिने छु। साथीहरु यो भन्दा अघिल्लो भिडियोमा नि देखाएको थिएँ मैले आइफोनमा चाहिँ कसरी VPN कनेक्ट गर्ने भनेर। यहाँनिर चाहिँ VPN लेख्नुस् है, स्मलमा लेख्नुस् है साथीहरु, स्मलमा। यहाँ पनि स्मलमै लेख्नुस् VPN। सो पासवर्डमा VPN। अब तल पनि यहाँ पनि स्मलमै VPN लेख्नुस् है साथीहरु। सो साथीहरु आज चाहिँ मैले आइफोन 7 प्लस मा चाहिँ कसरी VPN कनेक्ट गरेर टिकटक चलाउने भनेर भिडियो ल्याएको छु। यहाँनिर ओपन गर्नुस् यसलाई। यहाँ ओपन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ माथि यहाँनिर VPN कनेक्ट हुन्छ। यहाँ देख्न सक्नुहुन्छ कनेक्ट भइसकेको छ। यहाँनिर यसरी चाहिँ कनेक्ट हुन्छ। यहाँनिर कनेक्ट भयो। अब यसलाई हामी ब्याक गर्दैछौँ। सो साथीहरु फेरि पनि सेटिङमा जाउँ। सेटिङ गइसकेपछि तपाईले यहाँनिर VPN भन्ने अप्सन देख्नु भएको थिएन। मैले यहाँनिर VPN को अप्सन ल्याइसकेको छु। यो चाहिँ तपाईले विभिन्न तरिकाहरुबाट गर्न सक्नुहुन्छ। तर यहाँनिर तपाईले सुरुमा चाहिँ VPN देख्नुहुन्न। तब जब तपाईले VPN कनेक्ट गर्नुहुन्छ तब यहाँ अगाडि आउँछ। यहाँ देख्नुहुन्छ डन भइसकेको छ। अब मैले पालो भनेको तपाईलाई टिकटक चलाएर देखाउने। सो साथीहरु यो 7 प्लस हो है साथीहरु। 7 प्लस मा चाहिँ कसरी चाहिँ VPN कनेक्ट गरेर चाहिँ टिकटक चलाउने भनेर मैले देखाएको छु। सो साथीहरु यो बिना एप चाहिँ मैले यो चलाउन जाँदै छु। मैले VPN एप तानेको छैन। मैले मोबाइलमै भएको VPN लाई चाहिँ कनेक्ट गरेर यहाँनिर देखाउन जाँदै छु। सो देख्न सक्नुहुन्छ यहाँनिर टिकटक चलिसकेको छ। कतिपय साथी लोड लियो भन्नुहुन्छ। लोड लिन्छ नै, VPN ले अलिकति ढिलो चल्छ, नेटले अलि स्लो बनाउँछ VPN बाट, त्यसैले नै हो। सो साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ चलिसकेको छ। सो साथीहरु यसरी चाहिँ तपाईले 7 प्लस मा चाहिँ टिकटक यसरी हेर्न सक्नुहुन्छ। सो साथीहरु आजको भिडियो कस्तो लाग्यो, आशा छ राम्रो लाग्यो भनेर अरुमा नि यस्तै भिडियो ल्याउने छु भन्दै आजको यस भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। सो साथीहरु जानुभन्दा अगाडि भिडियोलाई लाइक, शेयर, कमेन्ट गरिदिनु होला। हस्त नमस्ते।